डिजाइन अफ रुफ ट्रस है ल ट्रसको मेम्बरको हाम्रो यी पोर्सनहरू है यो हाम्रो ब्रेसिङ एलिमेन्टहरू इन्क्लाइन मेम्बरहरूको चाहिँ यो टेन्सन कम्प्रेसन मेम्बर भनेर हामीले च्याप्टर नम्बर 4 र च्याप्टर नम्बर 5 मा पढिसकेका छौँ है यो तपाईहरुलाई थाहा नि है यो यस्तो ट्रस छ भने हैन यसमा आउने फोर्सेस भनेको यो पोर्सनमा आउने भनेको कि चाहिँ टेन्सन फोर्स आउँछ अनि कि त कम्प्रेसन फोर्स आउँछ टेन्सन फोर्स आयो भने एज अ टेन्साइल मेम्बर डिजाइन गरिन्छ कम्प्रेसन कम्प्रेसन फोर्स आयो भने चाहिँ नि यसलाई चाहिँ एज अ स्ट्रट डिजाइन गरिन्छ यसलाई चाहिँ स्ट्रट टाइ डिजाइन गरिन्छ जेनरली है अब बाँकी भयो के भन्दाखेरि चाहिँ नि यसमा हामीले आज गर्नुपर्ने के यो च्याप्टरमा गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ नि तपाईहरुको चाहिँ यो पर्लिन डिजाइन अनि यसमा विन्ड लोड कसरी निकाल्ने है यो च्याप्टरमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि चाहिँ नि यो ट्रस चाहिँ नि हामीले एनालाइसिस भइसकेको छ एनालाइसिसबाट यो डिजाइन भइसकेको छ हो जस्तो कि यहाँ टेन्सन मेम्बर आइरहेछ भने यो मेम्बरलाई चाहिँ एज अ टेन्सन मेम्बर डिजाइन गर्नु सक्नु भएको छ भने अब यसमा बाँकी भएको एउटा विन्ड लोड कसरी निकाल्ने हो विन्ड लोड क्यालकुलेसन कसरी निकाल्ने र पर्लिन कसरी डिजाइन गर्ने यसमा चाहिँ डिजाइन अफ रुफ ट्रसमा गर्छौँ है मैले के भने तपाईको ट्रस एनालाइसिस चाहिँ तपाईहरुले पहिला गर्नु भएको थियो नि यो जोइन्ट मेथड र सेक्सन मेथडबाट गर्नुहुन्थ्यो तपाईले एप्लाइड मेकानिक्स स्ट्रक्चर एनालाइसिस 1 स्ट्रक्चर एनालाइसिस 2 मा यो पढिसक्नु भएको छ अनि यहाँ इच मेम्बरमा चाहिँ तपाईहरुले यसरी निकाल्नु भएको होला हो यसरी छ भने यो पोइन्टहरुमा चाहिँ F11 F12 अनि यो पोइन्टमा जानुहुन्छ भने यसरी निकालेर जोइन्ट मेथड गर्नु भएको छ होला अर्को चाहिँ यो सेक्सन मेथड गर्नु भएको छ होला यो गरिसकेपछि यहाँको टेन्सन फोर्स आइरहेछ कि कम्प्रेसन फोर्स आइरहेछ त्यो निकाल्ने हो अब टेन्सन फोर्स आइरहेछ भने यसलाई एज अ टेन्साइल मेम्बर डिजाइन गर्न सकियो कम्प्रेसन फोर्स आइरहेछ भने यसलाई एज अ कम्प्रेसन मेम्बर डिजाइन गर्न सकियो अब बाँकी भयो तपाईको विन्ड लोड कसरी निकाल्ने र अनि तपाईहरुको चाहिँ नि यो पर्लिन डिजाइन कसरी निकाल्ने अब यो पर्लिन भने के हो यसको बारे अलिअलि बुझौँ है एउटा यो चाहिँ नि रुफ ट्रसमा चाहिँ नि यसका केही टर्मिनोलोजीहरू के हुन्छ एकचोटि हेरौँ है सुरुमा चाहिँ के भयो भन्दाखेरि तपाईको यो चाहिँ नि मेन ट्रस भयो है यो ट्रस भयो यो पोर्सनलाई ट्रस भनिन्छ यो चाहिँ नि अहिले मानिलिउँ तीनटा ट्रस हुन्छ भनेर एजुम गर्ने है तीनटा ट्रस यो एउटा बिल्डिङ हो एउटा यस्तो प्लान खाले बिल्डिङ छ हो अनि यसमा चाहिँ नि एउटा ट्रस अनि दोस्रो ट्रस अनि तेस्रो ट्रस है ट्रस 1 ट्रस 2 ट्रस 3 अझ लामो छ भने अझै धेरैवटा ट्रस चाहिन सक्ने रहेछ है यो पोर्सन भनेको चाहिँ नि ट्रस हो अब यो माथिको पोर्सनलाई भन्छ रुफ कभर है अथवा सिटिङ मेटेरियल यसमा चाहिँ नि टाइल पनि हुन सक्छ अथवा एस्बेस्टोस सिमेन्ट सिट पनि भनिन्छ एसी सिट पनि भनिन्छ है एस्बेस्टोस सिमेन्ट सिट तपाईहरुले देखिरहनु भएको पातलो खाले टाइल जस्तै हुन्छ तर त्यो चाहिँ नि सिमेन्टले बनेको हुन्छ एस्बेस्टोस सिमेन्टले बनाएको हुन्छ अर्को हुन्छ भनेको कोरुगेटेड सिट है सीजीआई सिट भनेको जस्ता हुन्छ नि हाम्रो रुफहरुमा हुने यसलाई चाहिँ नि सीजीआई कोरुगेटेड ग्याल्भनाइज आइरन सिट भन्छ है यस्तो खाले हुन्छ नि हाम्रो सिट हो यसलाई चाहिँ नि सीजीआई सिट भन्छ है यो एसी सिट भनेको चाहिँ के हो भन्दाखेरि एस्बेस्टोस सिमेन्ट सिट है यो चाहिँ पातलो एज अ टाइल जस्तै हुन्छ अर्को सीजीआई सिट जेनरली युज हुने त सीजीआई सिट हो तपाईहरुले त्यो जेनरली यो कहाँ देख्नुहुन्छ भन्दाखेरि घरको छतहरुमा अनि माथि रुफ टप रेस्टुरेन्टहरुमा हैन अनि त्यसपछि आएर चाहिँ नि सबैभन्दा धेरै देख्नु भएको तपाईहरुले चाहिँ फुटसलहरुमा अनि त्यसपछि आएर के हुन्छ भन्दाखेरि ठुल्ठुलो स्टेडियमहरुमा अब कतै कतै चाहिँ यो छोपिरा हुन्छ है फल सिलिङ हाटेर यसलाई नदेखिने टाइपले गरेर हुन्छ कति ठाउँमा यो एक्सपोजै हुन्छ है अब हामी कहाँ पुग्यौं रुफ कभरमा पुग्यौं ट्रस पुग्यौं रुफ कभर पुग्यौं है अब यसमा रिज भने के भन्दाखेरि यो सबैभन्दा टप मोस्ट पार्ट हुन्छ नि यो पोर्सनलाई भन्छ रिज है रिज अथवा एपेक्स यो पोर्सन छ नि माथिको अब यसलाई मैले अलिकति इन्लार्ज गरेर हेरे भने चाहिँ सबैभन्दा माथिल्लो पोर्सनलाई भन्छ रिज अथवा यसलाई चाहिँ एपेक्स भन्छ है अनि यसमा के भयो भन्दाखेरि यो चाहिँ नि सपोर्ट भयो है यो चाहिँ वाल पनि हुन सक्छ बीम हुन सक्छ कोलम सब हुन सक्छ यो चाहिँ हाम्रो के छ सपोर्ट है यो सपोर्टको यो पोर्सनलाई अथवा यो पोर्सनलाई भन्छ उले इव्स भन्छ है टर्म युज गर्छ यसलाई इव्स है सपोर्ट छ के तपाईको के छ वाल हुन सक्छ कोलम हुन सक्छ बीम हुन सक्छ अथवा मेसनरी वाल पनि हुन सक्छ जे पनि हुन सक्छ यो पोर्सनलाई भन्छ सपोर्टको यो पोर्सनलाई भन्छ इव्स है हाम्रो रुफ कभर सक्यो ट्रस सक्यो इव्स सक्यो हो अनि अब बाँकी के भयो स्पेसिङ अफ अ ट्रस है स्पेसिङ अफ ट्रस भनेको के भन्दाखेरि यो एउटा ट्रस 1 देखि यो ट्रस 2 सम्मको डिस्टेन्सलाई भन्छ स्पेसिङ अफ अ ट्रस है ट्रस 1 देखि ट्रस 2 सम्मको स्पेसिङलाई भन्छ स्पेसिङ अफ अ ट्रस है स्पेसिङ अफ ट्रस भनेको के हो एउटा ट्रस देखि अर्को ट्रससम्म भनेपछि ट्रस 2 देखि यो ट्रस 3 सम्मको डिस्टेन्सलाई पनि यो स्पेसिङै भन्छ है ल अनि अर्को भयो स्पान
स्पान भने चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो सपोर्टको सेन्टरदेखि यो सपोर्टको सेन्टरलाई अथवा यो तपाईको पुरै चाहिँ नि तपाईको ट्रसको स्पानलाई चाहिँ नि हामी भन्छौँ स्पान अफ अ ट्रस है। स्पान भने के हो अरे यो जुन सपोर्ट छ सपोर्टको सेन्टर टु सेन्टर डिस्टेन्स अथवा यो फुल स्पानलाई हामी भन्छौँ स्पान अफ अ ट्रस है। स्पेसिङ र स्पानमा नझुकिनु होला। सपोर्टदेखिको सपोर्टसम्मको सेन्टर टु सेन्टर डिस्टेन्सलाई स्पान भन्छ भने एउटा ट्रसदेखि अर्को ट्रस मेम्बरसम्मको डिस्टेन्सलाई भन्छ स्पेसिङ अफ अ ट्रस। अब पर्लिन भने चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् है, यो कभरहरू हुन्छ, टाइलहरू हुन्छ अथवा यो कोरुगेटेड सिजिआई सिटहरू हुन्छ भने यसलाई रेस्ट गर्नलाई चाहिँ यसरी एउटा होरिजेन्टल मेम्बर एउटा ट्रसदेखि अर्को ट्रससम्म रन हुन्छ कि यो मेम्बर, यसलाई भन्छ पर्लिन है। यसलाई भन्छ पर्लिन। यो नै भनेको चाहिँ नि पर्लिन हो है। हामीले डिजाइन गर्नुपर्ने चाहिँ यो च्याप्टरमा चाहिँ मेन चाहिँ यो पर्लिन कसरी डिजाइन गर्ने हो है। अब सुन्नुहोस् है, पर्लिन किन इम्पोर्टेन्ट छ भन्दाखेरि पर्लिनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो रुफिङ मेटेरियल हुन्छ नि, यो रुफ कभरहरू सिजिआई सिटहरू एसी सिटहरूमा यसको लोड पनि यो पर्लिनले लिन्छ। पहिला पर्लिनबाट चाहिँ हाम्रो यता यता यसरी ट्रान्सफर गरेर आउँछ पर्लिनले चाहिँ है। के भने मैले रुफ कभरमा चाहिँ के हुन्छ, रुफ कभरको लोडहरू आउन सक्छ हो। यहाँ विन्ड लोड पनि यो जुन यताबाट विन्ड आइरहेछ यसरी विन्ड आइरहेछ भने यो विन्ड लोड चाहिँ पहिला रुफ कभरमा पर्छ हो। यो रुफ कभरले चाहिँ कहाँ ट्रान्सफर गर्छ भन्दाखेरि यो पर्लिनमा ट्रान्सफर गर्छ। यो पर्लिनले चाहिँ अनि यो ट्रसको मेम्बरमा यसरी यसरी ट्रान्सफर गर्ने हुन्छ है। त्यही भएर पर्लिन चाहिँ यो अलिकति इम्पोर्टेन्ट छ यो च्याप्टरमा, पर्लिन कसरी डिजाइन गर्ने यो सिक्छौँ है। ल जेनरली हाम्रो जेनरल टर्महरू चाहिँ हामीले बुझिसकेका छौँ। अब यसको क्रस सेक्सनबाट पनि एकचोटि बुझौँ है त, यो भने के छ भनेर। ल सुरुमा के थियो हाम्रो सबैभन्दा टप मोस्ट पोर्सलाई चाहिँ रिज अथवा एपेक्स भन्थ्यौँ है। अनि त्यसपछि यसलाई चाहिँ यो पोर्सनलाई चाहिँ हामी रुफ कभर भन्थ्यौँ हो। यो चाहिँ के हुन्थ्यो अरे सिजिआई सिट अथवा एसी सिट हुन्छ हो। यो चाहिँ कहाँ रेस्ट भइरहेछ, यसरी सी सेक्सनहरू युज गर्नुभयो भने च्यानल सेक्सन युज गर्नुभयो अथवा जेनरली हामीले बजारमा देखिरहेको चाहिँ नि अथवा तपाईँले जेनरल चाहिँ नि यसरी गोलो मेटेरियल देख्नुहुन्छ कि जेनरली चाहिँ नि हो, यसरी गोलो अथवा यसरी पाइप सेक्सन युज गरेर हुन्छ कि यसरी गोलो हो। यो पर्लिन यसरी रन भइरहेको हुन्छ है। यो केसमा चाहिँ हामी यो केसमा रोल सेक्सन डिजाइन गर्ने भएकोले जेनरली यसमा सी सेक्सन अथवा आई सेक्सन पनि हुनसक्छ है। सी अथवा आई सेक्सन युज गर्ने गरिन्छ। यदि लोडहरू धेरै छ, ट्रस चाहिँ नि ठुलो ठुलो छ, लोड धेरै आइरहेछ भने चाहिँ नि हामी सी सेक्सन च्यानल सेक्सन युज गर्छौँ। इन जेनरल प्र्याक्टिकलमा चाहिँ नि हाम्रो नर्मल लाइफमा चाहिँ नि यो सी सेक्सनहरू आई सेक्सन चाहिँ नि खासै देख्नुहुन्न है। ठुल्ठुलो इन्डस्ट्रीहरूमा ठुल्ठुलो स्ट्रक्चरहरूमा चाहिँ यो सी आई नै युज हुन्छ। जेनरली हामीले देखिरहेको सानो सानो स्ट्रक्चरमा चाहिँ यसरी पाइप सेक्सन अथवा स्क्वायर ट्युब सेक्सनहरू नै युज गरेर हुन्छ है। अब के भयो भन्दाखेरि यो रुफमा लाग्ने लोडहरू चाहिँ नि यसले यो सी सेक्सनको थ्रुबाट चाहिँ नि यो ट्रस मेम्बरमा ट्रान्सफर गर्छ कि। तपाईँहरूले पहिला पहिला डिजाइन गर्दाखेरि एनालाइसिस गर्दाखेरि यो ट्रस यसरी डिजाइन गर्नु भएको छ भने यसमा लोड यसरी लगाइरहेको हुन्थ्यो, याद गर्नु भएको छ भने हो। अनि यता लोड लगाइरहेको छ भने यो के लोड लागेको भन्दाखेरि चाहिँ यो पर्लिनमा लागेको लोड हो कि। यो रुफबाट आएको यसको लोडहरू अनि विन्ड लोडहरू चाहिँ नि यो पर्लिनको थ्रुबाट अनि यो हाम्रो ट्रसको मेम्बरमा ट्रान्सफर हुने भयो है। तपाईँहरूलाई सुरुमा यो 50 किलो न्युटन 50 किलो न्युटन 100 किलो न्युटन गरेर तपाईँहरूले एनालाइसिस गरेको केस के भन्दाखेरि यो पर्लिनमा आएको लोड रहेछ। अब बुझ्नुभयो है। ल यो भयो पर्लिन रुफ कभर भयो है। अनि यो माथिको पोर्सन छ नि, यो माथिको पोर्सनलाई चाहिँ नि अप्पर कर्ड अथवा टप कर्ड भन्छ अथवा यसलाई चाहिँ मेन राफ्टर भन्ने गरिन्छ है। के हो अरे यो तपाईँको ट्रस छ, यसरी ट्रस छ भने यहाँ चाहिँ नि आएको यसलाई चाहिँ नि हामी पर्लिन भन्ने भयौँ है। यो चाहिँ यसले चाहिँ के गर्ने भयो, रुफिङ मेटेरियल अथवा रुफ कभरलाई चाहिँ यसले चाहिँ नि सपोर्ट गर्ने भयो। यहाँबाट आएको लोड हामीले ट्रसमा ट्रान्सफर गर्ने भयो। अनि सबभन्दा माथिको मेम्बरलाई भन्छ मेन राफ्टर, यो पोर्सनलाई भन्छ मेन राफ्टर अथवा यसलाई टप कर्ड पनि भन्छ भने यो बटमलाई भन्छ बटम कर्ड अथवा हाम्रो चाहिँ नि लोवर कर्ड पनि भन्छ यसलाई है। यसलाई चाहिँ नि टप कर्ड मेन राफ्टर अनि प्रिन्सिपल राफ्टर एउटै भनिन्छ है। तलको पोर्सनलाई भन्छ बटम कर्ड अथवा लोवर कर्ड भन्छ है। यो सबैभन्दा ठुलो सबैभन्दा बिचको यो मेम्बरलाई चाहिँ भर्टिकल पोस्ट पनि भन्ने गरिन्छ। अनि बाँकीको मेम्बरहरूलाई चाहिँ नि टाई स्ट्रट अथवा ब्रेसिङ मेम्बर भन्छ है। ल यसमा के भयो अरे सुरुमा रुफ कभर आयो हो, रुफ कभर केमा रेस्ट भइरहेछ, यो पर्लिनमा रेस्ट भइरहेछ। माथिको सबैभन्दा टप मेम्बरलाई भन्छ टप कर्ड अप्पर कर्ड अथवा मेन राफ्टर अथवा प्रिन्सिपल राफ्टर। बटमलाई भन्छ बटम कर्ड अथवा लोवर कर्ड। सबैभन्दा भर्टिकल ठुलो भर्टिकल बिचको भर्टिकल
पोस्टलाई चाहिँ नि भन्छ भर्टिकल स्ट्यान्डिङ पोस्ट। अनि बाँकीको मेम्बरहरूलाई चाहिँ नि ब्रेसिङ इलिमेन्ट अथवा इन्क्लाइन इलिमेन्ट अथवा तपाईँले स्ट्रट टाई जे भन्नुहोस् त्यो सबै ठिक छ है। ल अब उहाँले भन्नुभयो मेन राफ्टर भने के हो, यो त सबैभन्दा ट्रसको सबैभन्दा माथिको आएको टप कर्डलाई चाहिँ नि हामीले प्रिन्सिपल राफ्टर भन्ने हो। अब नर्मल राफ्टर भने के हो म अब एकचोटि बुझाइदिन्छु है तपाईँहरूलाई। ल यहाँ हेर्नुहोस् है, यो के भयो रे, यो मेटाइदिएँ है मैले सबै, यो किन चाहियो र। ल हेर्नुहोस् है, तपाईँको यो ट्रसबाट गइरहेको सबैभन्दा ठुलो, यो सबैभन्दा ठुलो मेम्बरलाई भन्छ हामी मेन राफ्टर अथवा प्रिन्सिपल राफ्टर। यो माथिको मेम्बरलाई भन्छ हामी प्रिन्सिपल राफ्टर। तपाईँको केही गरी यो स्पान चाहिँ धेरै ठुलो छ हो, यहाँदेखि यहाँको स्पान चाहिँ धेरै ठुलो छ। यो पर्लिन चाहिँ नि स्याग हुन थाल्यो अथवा यो पर्लिन चाहिँ यहाँ बिचमा त खाली छ हो। यदि स्पान धेरै भइदियो भने तपाईँको यो मेम्बर चाहिँ नि, यो पर्लिन मेम्बर चाहिँ नि डिफ्लेक्ट हुनसक्छ के, स्याग हुनसक्छ। त्यो कन्डिसनमा यहाँ बिचमा यसैसँग प्यारलल हुने गरी अर्को यसरी मेम्बर हालिन्छ है। ट्रस चाहिँ नि हालेको होइन, पुरै ट्रस हालेको होइन, माथिको मेम्बर मात्र हालियो भने यसलाई भन्छ हामी नर्मल राफ्टर है। प्रिन्सिपल राफ्टर अथवा मेन राफ्टर भनेको चाहिँ नि ट्रसमा नै रेस भइरहेछ भने चाहिँ नि यसलाई भन्छौँ हामी प्रिन्सिपल राफ्टर अथवा मेन राफ्टर। नर्मल राफ्टर के हो भन्दाखेरि यदि स्पेसिङ धेरै भइदियो भने यो पर्लिन त यसरी डिफ्लेक्ट हुनसक्छ नि त, धेरै लामो भयो भने हो, यसरी डिफ्लेक्ट भइदिन सक्छ, यसरी डिफ्लेक्ट भइदिन सक्छ। कसरी डिफ्लेक्ट हुनसक्छ, यो यसरी डिफ्लेक्ट भइदिन सक्छ। यसलाई बचाउनलाई चाहिँ नि हामीले चाहिँ नि यदि यही हामीले प्रिन्सिपल राफ्टर जसरी नै हामीले एउटा सानो अर्को इलिमेन्ट हालिदियौँ भने त्यसलाई भन्छ नर्मल राफ्टर है। प्रिन्सिपल राफ्टर भनेको के हो, ट्रससँग जोडिएको छ भने। मेन राफ्टर के हो, ट्रससँग जोडिएको छैन, पर्लिनसँग मात्र जोडिएको छ, तर प्यारलल टु द है, जुन ओरिएन्टेसनमा यो ट्रस मेम्बर हालेको छ, ट्रसको मेन राफ्टर हालेको छ, त्यसै गरी नै यहाँ पनि यसरी हुनसक्छ है। यसरी हाल्यो भने यसलाई भन्छ नर्मल राफ्टर है त। ल अब सबैभन्दा यो म्याक्सिमम यो हाइटलाई भन्छ है, यसलाई भन्छ राइज अफ अ ट्रस है। स्पान भनेको के हो, सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन द सपोर्ट भयो है। यो तपाईँ इलिभेसनबाट हेर्नुभयो भने है। अब प्लानबाट हेर्नुभयो है, एउटा घरको प्लान छ भने मानिलिउँ यहाँ ट्रस 1 छ, यो ट्रस 2 छ, ट्रस 3 अर्को यता नि छ है। मैले यहाँ ठाउँ नम्बर बनाइनँ, यता हाम्रो अहिले त 3टा ट्रस छ नि है, यो चाहिँ नि ट्रस 3 छ भने है। अब यो सबैभन्दा बिचको लाइनलाई भन्छ रिज लाइन है। यो लाइन देख्नुहुन्छ नि तपाईँहरूले है। ल यो लाइन देख्नुहुन्छ हो, सुरुमा यो लाइन देख्नुहुन्छ, यसलाई भन्छ रिज लाइन। अनि यो साइडको यो लाइन र यो लाइनलाई भन्छ इभ लाइन, यो लाइन बनाएको हो। अनि स्लोप कता गएको छ, तल गएको छ, यो स्लोप यता गएको छ है। यो ट्रस 1 देखि ट्रस 2 सम्मकोलाई चाहिँ नि स्पेसिङ अफ अ ट्रस भन्ने भयो। यसलाई चाहिँ के भन्ने भयो, यसलाई चाहिँ नि स्पान भन्ने भयो है। यो चाहिँ नि 3D मा बनाएको फिगर भयो, यो चाहिँ तपाईँको इलिभेसन बनाएको भयो, यो चाहिँ नि प्लान बनाएको भयो